मुभीको स्टार्टिङमा हामीले एउटा बीचलाई देख्न सक्छौँ जहाँ एउटा टर्टल रोड क्रस गर्न लागिरहेको हुन्छ र त्यो टर्टल निकै खुसी पनि हुन्छ र त्यो टर्टलको नाम समी हुन्छ किनकि ऊ खुसी भएको कारण ऊ ग्रैंड प्यारेन्ट्स बन्न लागेको हुन्छ त्यसपछि उसले आफ्नो कहानी सुनाउन थाल्छ र भन्न थाल्छ कि मेरो पनि केही वर्ष अगाडि जन्म यहीँ भएको थियो त्यो बेलामा त्यो ठाउँ एकदमै रेगिस्तान जस्तो थियो कुनै पानी थिएन र त्यही बेलामा उनीहरू अण्डाबाट बाहिर निस्किएर पानीतिर जाँदै हुन्छन् तर ऊ भने त्यो ठाउँबाट निस्किनै सक्दैन त्यतिकैमा त्यहाँ एउटा सिगल आए उसलाई मुखमा च्यापेर बाहिर निकालेर लिएर जान्छ तर स्यामीले आफ्नो ज्यान बचाउनको लागि त्यो सिगलको मुखबाट जसो तसो गरेर भुइँमा झर्छ जसको कारणले गर्दा ऊ त्यहाँ भुइँमा पर्छ र उसले त्यहाँ एउटा स्याली नाम गरेको टर्टललाई भेट्छ स्यालीले स्यामीलाई पानीमा जानको लागि भन्छ तर स्यामी भने निकै थाकेको अवस्थामा हुन्छ त्यही भएर त्यहाँबाट हल्लिन पनि सक्दैन त्यसपछि स्याली बाँकी टर्टलहरूसँग पानीमा जान थाल्छ र त्यही रात स्यामीले निकै भयानक सपना देख्छ त्यही कारणले गर्दा उसको निन्द्रा खुल्छ र उसले देख्छ कि उसको अगाडि पछाडि त कोही पनि छैन बीचमा ऊ एक्लै मात्र छ त्यतिकैमा त्यहाँ समुद्रको छाल आउँछ र उसलाई बगाएर लिएर जान्छ र ऊ रातभरि त्यही समुद्रको बीचमा बसिरहन्छ बिहानी पख जब स्यामीको आँखा खुल्छ उसले त्यहाँ देख्छ कि ऊ भन्दा ठुलो ठुलो तिनवटा टर्टल उसले त्यहाँ देख्छ स्यामी जसो तसो गरेर पानीमा जान लागिरहेको हुन्छ तर त्यो तिनजना टर्टलले उसलाई डर देखाइदिन्छ कि पानीभित्र एउटा ठुलो सार्क छ त्यो सार्कले तिमीलाई काँचे खाइदिन्छ स्यामी पनि निकै डराउन थाल्छ र त्यतिकैमा त्यहाँ अर्को टर्टलले भन्न थाल्छ कि तिमीले आफ्नो कुरा आफैले राख अर्को कुरा सुनेर कहिले पनि हिँड्नु हुँदैन आफूमा विश्वास हुनुपर्छ र यति भनेर त्यो तिनैजना टर्टल त्यहाँबाट जान्छन् स्यामीले जसो तसो गरेर फेरि पनि पानीमा जाने प्रयास गरिरहेको हुन्छ त्यतिकैमा त्यहाँ एउटा मिराना माछा आएर उसलाई अट्याक गरिदिन्छ त्यसपछि स्यामी माथि बोटमा नै बसेर पानीभित्र हेरिरहेको हुन्छ उसले पानीभित्र निकै जीवहरू देख्छ र ऊ यो देखेर निकै डराउन थाल्छ अर्कोतिर हामीले रे नाम गरेको टर्टललाई देख्न सक्छौँ जस्तो कि स्यामी जस्तै ऊ पनि एक्लै थियो त्यसपछि त्यो टर्टल अरू केही टर्टल भएको ठाउँमा जाने प्रयास गर्छ तर त्यहाँ भएका टर्टलहरूले उसलाई लखेटेर भगाइदिन्छन् केही समयपछि अलिकति पर गएर रेले स्यामीलाई भेट्छ त्यसपछि उनीहरूले एकअर्कालाई आफ्नो परिचय दिन्छन् तब उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको जन्म एकै दिन एकै ठाउँमा भएको थियो यसकारणले गर्दाखेरि उनीहरूले एकअर्कालाई दाजुभाइ मान्न थाल्छन् त्यसपछि उनीहरू दुईजना मिलेर निकै रमाइलो पनि गर्छन् र दुवैजना साथमा पानी मुनि पनि जान्छन् र यसरी नै मस्ती गर्दै उनीहरूले काफी समय यसरी नै बिताउँछन् अब भने उनीहरू पनि निकै ठुलो भइसकेका थिए त्यतिकैमा स्यामीले रेलाई भन्न थाल्छ कि हामी अब पहिला भन्दा ठुलो भइसक्यौँ त्यसैले हामीले अब आफ्नो पार्टनर खोज्नुपर्ने हुन्छ तब रेले स्यामीलाई सोध्न थाल्छ कि तिमीलाई कस्तो टाइपको पार्टनर चाहिन्छ तब स्यामीले भन्न थाल्छ कि मलाई स्यालनी जस्तो पार्टनर चाहिन्छ जो उसले सानैदेखि माया गर्थ्यो त्यतिखेर नै फेरि स्यामीले भन्न थाल्छ कि स्यालनीले मेरो एकचोटि ज्यान पनि बचाएको थिए तब रेले भन्न थाल्छ कि यो ठाउँ निकै सानो छ तिमीले एक न एक दिन पक्कै पनि तिम्रो प्रेमिकालाई भेट्नेछौ त्यसपछि रेले एक दिन स्यामीलाई आफ्नो अक्टोपस साथी भएको ठाउँमा लिएर जान्छ र उनीहरू त्यहाँ निकै रमाइलो गर्छन् त्यतिखेर नै भने त्यहाँ समुद्रमा वेस्ट वेल मिसिन थाल्छ जो कि समुद्र र समुद्रको जीवहरूको लागि एकदमै हानिकारक थियो र यही कुरा पत्ता लगाउनको लागि रे र स्यामी बाहिर निस्किन्छन् र उनीहरूले त्यहाँ बाहिर निस्केर देख्छन् कि एउटा सिपमा तेल राखिएको थियो त्यो सिप पल्टिएको छ र उनीहरूले फर्स्ट टाइम त्यहाँ मान्छेलाई पनि देख्छन् र यिनीहरूलाई यो थाहा थिएन कि यहीँबाट यिनीहरूको समय एकदमै नराम्रो चल्नेवाला छ सुतिरा हुन्छन् त्यतिकैमा उनीहरूको बोट टुक्रिन थाल्छ र उनीहरू दुवैजना पानीभित्र छिर्छन् पानीभित्र छिर्ने बित्तिकै त्यहाँ एउटा ठुलो जाल आउँछ जहाँ स्यामी फस्छ तर रेले उसलाई जसरी भए नि बचाउने कोसिस गर्छ तर ऊ अर्को जालमा पनि फस्छ जसको कारणले गर्दा यिनीहरू दुईजना छुट्टिनु पर्ने हुन्छ जब स्यामीको आँखा खुल्छ उसले मान्छेहरूको बोटमा उसलाई पाउँछ र ऊ लगातार त्यहाँबाट निस्किने कोसिस गरिरहेको हुन्छ यताउता गर्दा ऊ एउटा सामानको बिचमा फस्छ र निरन्तर घाम परिरहेको हुँदा ऊ निकै कमजोर हुन्छ र ऊ त्यही बेहोस हुन्छ र त्यसपछि त्यहाँ एउटा मछुवारा आएर उसलाई पानीमा फालिदिन्छ र ऊ पानीमा गए पनि अझै पनि होसमा आउँदैन त्यतिकैमा त्यहाँ एउटा डल्फिन आएर स्यामीलाई होसमा ल्याउने प्रयास गर्छ र जसो तसो गरेर स्यामी यता किनारसम्म आइपुग्छ र त्यहाँ किनारमा आएर सुत्छ त्यतिकैमा कपल्सहरू त्यही बीचमा आइरहेका हुन्छन् उनीहरूले स्यामीलाई बोकेर आफ्नो घर लिएर जान्छन् जब स्यामीको आँखा खुल्छ उसले त्यहाँ देख्छ कि एउटा सानो बच्चा र एउटा फ्ल्याफी नाम गरेको बिरालोलाई देख्छ उनीहरूले स्यामीलाई खाना पनि दिन्छन् तर फ्ल्याफीलाई यो देखेर निकै रिस उठ्छ र फ्ल्याफीले स्यामीलाई एकदमै डर देखाउँदै भन्न थाल्छ कि तिमीले कहिले पनि मान्छेहरूको भरोसा नगर्नु मान्छेहरूले तिमीलाई कतिखेर तिम्रो आहारा बनाउँछन् थाहा हुँदैन त्यसपछि रातमा त्यही बच्चीको आमाले कहानी सुनाइरहेकी हुन्छन् त्यही बेलामा फ्ल्याफी स्यामी भएको ठाउँमा गएर भन्न थाल्छ कि तिमी यहाँबाट भाग्ने के प्लान गर्यौ त तर स्यामीले उसलाई केही पनि जवाफ दिँदैन
र फ्ल्याफीले भन्न थाल्छ कि म पनि तिमीहरू जस्तै ओसनबाट आएको हुँ। त्यसपछि स्यामी खुसी हुँदै भन्न थाल्छ कि ओसनमा अरू जीवहरू पनि छन्। त्यसपछि अर्को दिन स्यामीले त्यहाँ एउटा बेरा नाम गरेको टर्टललाई भेट्छ र त्यो बेरा नाम गरेको टर्टलले भनिरहेको हुन्छ कि हामीलाई यहाँ बिजनेस पोलिसीको लागि मात्रै राखिन्छ, तिमीलाई यो ठाउँबाट जसो तसो गरेर निस्किएर आफ्नो घर जानुपर्छ। र त्यो कपल्सहरूले स्यामीलाई निकै ख्याल गरेर राखिरहेका हुन्छन् र स्यामीले भन्न थाल्छ कि मान्छेहरू त्यति नराम्रो पनि हुँदैनन्। त्यतिकैमा त्यहाँ फ्ल्याफी आएर स्यामीलाई डर देखाउँदै भन्न थाल्छ कि तिमी टेन्सन नलेऊ, तिमीहरूलाई आजको दिन मात्रै यस्तो गरिएको हो, आज भनेको क्रिसमस डे हो। बिरालाई त्यो मान्छेहरूले छोडिदिन्छ। यो देखेर स्यामी एकदमै खुसी हुन्छ। त्यतिकैमा त्यहाँ फ्ल्याफी आएर स्यामीलाई फेरि पनि धम्काउँदै भन्न थाल्छ कि उसको सेल निकै साह्रो भयो, त्यस कारणले गर्दा उसलाई यहाँबाट छोडिदिएका हुन्। र त्यही दिन त्यतिकैमा त्यहाँ पुलिसहरू पनि आइपुग्छन् र पुलिसहरू आएर उनीहरूलाई त्यो ठाउँ खाली गर्नलाई भनिरहेका हुन्छन्। त्यतिकैमा फ्ल्याफी त्यहाँ स्यामी भएको ठाउँमा आएर फेरि पनि उसलाई धम्काउँदै भन्न थाल्छ कि तिमीसँग भाग्ने मौका यो भन्दा अर्को कुनै छैन, तिमी त्यही भएर यहाँबाट अहिले नै भाग। स्यामी पनि लुकेर बसिरहन्छ र त्यहाँबाट भाग्न कोसिस गरिरहन्छ र उनीहरू पनि त्यहाँबाट गइसकेका हुन्छन्। र केही समय यसरी नै बित्दै गर्छ, स्यामी एक्लै नै बसिरहन्छ र एक दिन ऊ पानी भित्र जान्छ र उसलाई भोक लागेको कारणले गर्दा उसले काठ नै चपाउन थाल्छ। त्यो समुद्रमा निकै फोहोरहरू भइरहेको थियो र एउटा प्लास्टिक उसको मुखमा गएर अड्किन्छ। त्यतिकैमा त्यहाँ बिरा आउँछ र बिरा आएर स्यामीलाई बचाउँछ। स्यामीले बिरालाई देखेर एकदमै खुसी हुन्छ। त्यसपछि बिराले स्यामीलाई समुद्रको गहिराईमा लिएर जान्छ र त्यहाँ गएपछि स्यामीले निकै पेट भरी सीफुडहरू खान थाल्छ। त्यतिकैमा खाना खाइरहेको बेलामा स्यामीलाई एउटा आवाज आउँछ र ऊ चेक गर्नको लागि भनेर अगाडि बढ्छ। उसले त्यहाँ देख्छ कि अर्को पनि एउटा टर्टल त्यही छ जसको पछाडि एउटा ठुलो सार्क परिरहेको थियो र त्यो टर्टललाई बचाउनको लागि दुवैजना त्यहाँबाट भाग्छन् र एउटा पालमा गएर लुक्छन्। त्यसपछि त्यहाँ पछाडि बिरा आउँछ। बिरा आएर त्यो सार्कलाई एक पञ्च हानेर भगाइदिन्छ। त्यसपछि स्यामी र त्यो टर्टल कुरा गर्दै जाँदा थाहा हुन्छ कि त्यो अरू कोही नभएर स्याली हुन्छ जसलाई स्यामीले वर्षौंदेखि खोजिरहेको थियो र उनीहरू दुईजना भेटेर निकै खुसी हुन्छन्। त्यसपश्चात बेरा पनि त्यहाँबाट जान्छे र उनीहरू दुवैजना त्यहाँ निकै समयसम्म कुरा गर्दै रमाएर बसिरहेका हुन्छन्। जिन्दगीमा जति नै दुःख भए पनि हामीले सङ्घर्ष गरेर खुसीको आशा राख्नु पर्दछ। हामीले कहिले पनि हिम्मत हार्नु हुँदैन। यति भन्दा भन्दै स्यामीले स्यालीलाई फेरि पनि भन्न थाल्छ कि म दुनियाँभरि नै घुम्न चाहन्छु। स्यामीले संसार घुम्ने कुरा स्यालीलाई पनि सोध्छ र स्याली पनि उसँग संसार घुम्नको लागि तयार हुन्छ। त्योभन्दा पहिला उनीहरूले एउटा सिक्रेट बेसमेन्ट खोज्नुपर्ने हुन्छ र उनीहरू दुवैजना साथमा गइरहेका हुन्छन् र उनीहरूले त्यहाँ जाँदा जाँदै एउटा बोट भेट्छन्। त्यो बोटमा उनीहरूले अनेकौँ क्रिएचर्सहरू भेट्छन्। उहाँ उनीहरूले गोई पनि भेट्छन् तर मिराना माछाहरूले उनीहरूलाई चारैतिरबाट घेरिसकेका हुन्छन्। त्यतिकैमा त्यहाँ एउटा इगल आएर स्यामीलाई टपक्क टिपेर लैजान्छ र एउटा उसको घोसलामा लगेर राख्छ। ऊ घोसलामा बसिसकेपछि माथि निस्केर हेर्छ, उसले त्यहाँ एउटा सिप देख्छ। त्यतिखेर नै भने अचानक त्यो गुड भाँचिएर पानीमा खस्छ र पानीमा खसिसकेपछि स्यामीको भेट सेलनासँग हुन्छ। त्यसपछि उनीहरू दुवैजना मिलेर त्यही सिपको पिछा गर्न थाल्छन् तर अफसोस उनीहरूको केही कारणले गर्दाखेरि स्यामी र स्याली फेरि पनि छुट्टिनु पर्ने हुन्छ। स्यामीले स्यालीलाई धेरै खोज्छ तर उसले कहीँ भेट्दैन। स्यामी अब फेरि पनि एक्लै हुन थाल्छ र ऊ एक दिन घुम्दा घुम्दै एकचोटि उनले ओल्ड टर्टल कपललाई भेट्छ र त्यो ओल्ड टर्टल कपलले एउटा टर्टलको बारेमा कुरा गर्छ जसको ढाडमा सार्कको दाँतको डाम छ। यो कुरा सुन्ने बित्तिकै स्यामी एकदमै खुसी हुन थाल्छ। त्यसपछि स्यामी स्यालीलाई खोज्नलाई फेरि पनि निस्किन्छ तर जे गरे पनि उसले स्यालीलाई कहीँ पनि भेट्दैन। एकदमै चिसो ठाउँमा पुगेको कारणले गर्दा स्यामीलाई एकदमै चिसो लाग्छ, ऊ हलचल पनि गर्न सक्दैन। त्यति नै बेला भने केही व्यक्तिहरू आएर स्यामीलाई ल्याब टेस्टमा टेस्ट गर्नको लागि लिएर जान्छन्। त्यतिखेर नै भने स्यामीले स्यालीलाई त्यहाँ देख्छ। स्यामीले स्यालीलाई देखेपछि ऊ त्यहाँ जान निकै आतुर हुन्छ, उसको भाषा कसैले पनि बुझ्दैन। त्यसपछि स्यामीलाई फेरि पनि त्यही बिरालो फ्ल्याफी मिल्छ र स्यामीले फ्ल्याफीलाई हेल्प मार्न खोज्छ र त्यति नै खेर भने त्यहाँ फ्ल्याफीको ओनर पनि आइपुग्छ र उसको ओनर आउने बित्तिकै उसले स्यामीलाई देख्ने बित्तिकै चिनिहाल्छ कि ऊ स्यामी हो भनेर र त्यति नै खेर भने स्यालीलाई पनि पानीमा छोडिदिन्छन्। स्यालीलाई पानीमा छोडेको देखेर स्यामी पनि हतार हतार गरेर पानीमा जान खोज्छ। स्यामी पानीमा जान खोजेको देखेर त्यो लेडीले उसलाई जान दिन्छ। पानीमा गइसकेपछि स्यामीले त्यहाँ अरू केही टर्टललाई पनि भेट्छ र अर्को टर्टललाई बचाउनको लागि उनीहरू जान्छन्। जब स्यामीले त्यो फसेको टर्टललाई देख्छ उनीहरूले एकअर्कालाई देखेर निकै खुसी हुन थाल्छ किनभने त्यो टर्टल अरू कोही नभएर रे हुन्छ। त्यसपछि उनीहरूले जसो तसो गरेर रेलाई पनि बाहिर निकाल्छन्। त्यसपछि रेले स्यामीलाई लिएर गएर एउटा केटी रितालाई भेटाउँछ जो कि उसको पार्टनर हुन्छ र स्यामीले पनि स्यालीको बारेमा भन्न थाल्छ। त्यति नै खेर भने रिताले स्यालीको बारेमा भन्न थाल्छ
गर्छ। मैले स्यालीलाई अघि नै यही देखेको थिएँ र अब ऊ यही बस्छ। जब स्यामी स्यालीलाई खोज्दै जान्छ उसले त्यहाँ जब स्यामीले स्यालीलाई अर्को टर्टलसँग देख्छ ऊ निकै निराश हुन्छ। उसले सोच्छ कि उसको नयाँ पार्टनर उसले खोजिसकेको छ। स्यामीले स्यालीलाई नभेटिकन रे र रिता भएको ठाउँमा आइपुग्छ र उसले सबै कुरा त्यहाँ जे देख्यो सबै रिता र रेलाई भन्छ। त्यतिकैमा रिताले भन्न थाल्छ कि अर्को टर्टल त्यो रोबी हो र त्यसले अर्कै टर्टललाई फ्लड गर्ने गर्छ। यो कुरा सुनिसकेपछि स्यामी एकदम खुसी हुन्छ र भाग्दै स्याली भएको ठाउँमा जान्छ र त्यति नै बेला दुर्भाग्यवश स्यालीको पछाडि फेरि पनि सार्क परिरहेको हुन्छ। तर स्यामीले फेरि पनि स्यालीलाई बचाउँछ। त्यसपछि दुवैजना मिलेर खुसी हुन थाल्छन् र दुवैजना मेट बन्छन्। त्यसपछि हामीले प्रेजेन्ट समयमा देख्न सक्छौ जहाँ धेरै साना साना टर्टलहरू निस्केर रोडमा हिँडिरहेका थिए र रे र स्यामी मिलेर त्यो सानसानो टर्टलहरूलाई रोड क्रस गराउँदै थिए। त्यसपछि स्यामीले फेरि पनि त्यही खाल्टोमा आएर हेर्छ। त्यो खाल्टोमा एउटा टर्टल फसिरहेको हुन्छ। त्यो सानो टर्टलले स्यामीलाई हेल्प माग्छ र स्यामीले त्यो टर्टललाई देखेर आफ्नो सानो बेलाको कुरा याद गर्छ। त्यसपछि स्यामीले त्यो टर्टललाई बाहिर निकाल्छ र पानीमा जान थाल्छ र यसैको साथमै यो मुभीको यही इन्डिङ हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। राजालाई यति नै भन्दै तपाईँहरूमा आजबाट बिदाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल। मुभीको स्टार्टिङमा हामीले एउटा बिचलाई देख्न सक्छौ जहाँ एउटा टर्टल रोड क्रस गर्न लागिरहेको हुन्छ र त्यो टर्टल निकै खुसी पनि हुन्छ र त्यो टर्टलको नाम समी हुन्छ किनकि ऊ खुसी भएको कारण ऊ ग्रान्ड प्यारेन्ट्स बन्न लागेको हुन्छ। त्यसपछि उसले आफ्नो कहानी सुनाउन थाल्छ र भन्न थाल्छ कि मेरो पनि केही वर्ष अगाडि जन्म यहीँ भएको थियो। त्यो बेलामा त्यो ठाउँ एकदमै रेगिस्तान जस्तो थियो, कुनै पानी थिएन र त्यही बेलामा उनीहरू अन्डाबाट बाहिर निस्किएर पानीतिर जाँदै हुन्छन्। तर ऊ भने त्यो ठाउँबाट निस्किनै सक्दैन। त्यतिकैमा त्यहाँ एउटा सिगल आएर उसलाई मुखमा च्यापेर बाहिर निकालेर लिएर जान्छ। तर स्यामीले आफ्नो ज्यान बचाउनको लागि त्यो सिगलको मुखबाट जसो तसो गरेर भुइँमा झर्छ जसको कारणले गर्दा ऊ त्यहाँ भुइँमा पर्छ र उसले त्यहाँ एउटा स्याली नाम गरेको टर्टललाई भेट्छ। स्यालीले स्यामीलाई पानीमा जानको लागि भन्छ तर स्यामी भने निकै थाकेको अवस्थामा हुन्छ, त्यही भएर त्यहाँबाट हल्लिन पनि सक्दैन। त्यसपछि स्याली बाँकी टर्टलहरूसँग पानीमा जान थाल्छ र त्यही रात स्यामीले निकै भयानक सपना देख्छ। त्यही कारणले गर्दा उसको निन्द्रा खुल्छ र उसले देख्छ कि उसको अगाडि पछाडि त कोही पनि छैन, बिचमा ऊ एक्लै मात्र छ। त्यतिकैमा त्यहाँ समुद्रको छाल आउँछ र उसलाई बगाएर लिएर जान्छ र ऊ रातभरि त्यही समुद्रको बिचमा बसिरहन्छ। बिहानी पख जब स्यामीको आँखा खुल्छ उसले त्यहाँ देख्छ कि ऊ भन्दा ठुलो ठुलो तिनटा टर्टल उसले त्यहाँ देख्छ। स्यामी जसो तसो गरेर पानीमा जान लगाइरहेको हुन्छ तर त्यो तिनजना टर्टलले उसलाई डर देखाइदिन्छ कि पानीभित्र एउटा ठुलो सार्क छ, त्यो सार्कले तिमीलाई काँचे खाइदिन्छ। स्यामी पनि निकै डराउन थाल्छ र त्यतिकैमा त्यहाँ अर्को टर्टलले भन्न थाल्छ कि तिमीले आफ्नो कुरा आफैले राख, अर्को कुरा सुनेर कहिले पनि हिँड्नु हुँदैन, आफूमा विश्वास हुनुपर्छ। र यति भनेर त्यो तिनैजना टर्टल त्यहाँबाट जान्छन्। स्यामीले जसो तसो गरेर फेरि पनि पानीमा जाने प्रयास गरिरहेको हुन्छ। त्यतिकैमा त्यहाँ एउटा मिराना माछा आएर उसलाई अट्याक गरिदिन्छ। त्यसपछि स्यामी माथि बोटमा नै बसेर पानीभित्र हेरिरहेको हुन्छ। उसले पानीभित्र निकै जीवहरू देख्छ र उदियो देखेर निकै डराउन थाल्छ। अर्कोतिर हामीले रे नाम गरेको टर्टललाई देख्न सक्छौ जस्तो कि स्यामी जस्तै ऊ पनि एक्लै थियो। त्यसपछि त्यो टर्टल अरू केही टर्टल भएको ठाउँमा जाने प्रयास गर्छ तर त्यहाँ भएका टर्टलहरूले उसलाई लखेटेर भगाइदिन्छन्। केही समयपछि अलिकति पर गएर रेले स्यामीलाई भेट्छ। त्यसपछि उनीहरूले एकअर्कालाई आफ्नो परिचय दिन्छन्। तब उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको जन्म एकै दिन एकै ठाउँमा भएको थियो, यसकारणले गर्दाखेरि उनीहरूले एकअर्कालाई दाजुभाइ मान्न थाल्छन्। त्यसपछि उनीहरू दुईजना मिलेर निकै रमाइलो पनि गर्छन् र दुवैजना साथमा पानी मुनि पनि जान्छन् र यसरी नै मस्ती गर्दै उनीहरूले काफी समय यसरी नै बिताउँछन्। अब भने उनीहरू पनि निकै ठुलो भइसकेका थिए। त्यतिकैमा स्यामीले रेलाई भन्न थाल्छ कि हामी अब पहिला भन्दा ठुलो भइसक्यौँ, त्यसैले हामीले अब आफ्नो पार्टनर खोज्नुपर्ने हुन्छ। तब रेले स्यामीलाई सोध्न थाल्छ कि तिमीलाई कस्तो टाइपको पार्टनर चाहिन्छ। तब स्यामीले भन्न थाल्छ कि मलाई स्यालनी जस्तो पार्टनर चाहिन्छ जो उसले सानैदेखि माया गर्थ्यो। त्यतिखेर नै फेरि स्यामीले भन्न थाल्छ कि स्यालनीले मेरो एकचोटि ज्यान पनि बचाएको थिए। तब रेले भन्न थाल्छ कि यो ठाउँ निकै सानो छ, तिमीले एक न एक दिन पक्कै पनि तिम्रो प्रेमिकालाई भेट्नेछौ। त्यसपछि रेले एक दिन स्यामीलाई आफ्नो अक्टोपस साथी भएको ठाउँमा लिएर जान्छ र उनीहरू त्यहाँ निकै रमाइलो गर्छन्। त्यतिखेर नै भने त्यहाँ समुद्रमा वेस्ट वेल मिसिन थाल्छ जो कि समुद्र र समुद्रको जीवहरूको लागि एकदमै हानिकारक थियो र यही कुरा पत्ता लगाउनको लागि रे र स्यामी बाहिर निस्किन्छन् र उनीहरूले त्यहाँ बाहिर निस्केर देख्छन् कि एउटा सिपमा तेल राखिएको थियो, त्यो सिप पल्टिएको छ र उनीहरूले फर्स्ट टाइम त्यहाँ मान्छेलाई पनि देख्छन् र यिनीहरूलाई यो थाहा थिएन कि यहीँबाट यिनीहरूको समय एकदमै नराम्रो चल्नेवाला छ, सुतिरा हुन्छन्
त्यतिकैमा उनीहरूको बोट टुक्रिन थाल्छ र उनीहरू दुवैजना पानीभित्र छिर्छन्। पानीभित्र छिर्ने बित्तिकै त्यहाँ एउटा ठुलो जाल आउँछ जहाँ स्यामी फस्छ। तर रेले उसलाई जसरी भए पनि बचाउने कोसिस गर्छ, तर ऊ अर्को जालमा पनि फस्छ, जसको कारणले गर्दा यिनीहरू दुईजना छुट्टिनु पर्ने हुन्छ। जब स्यामीको आँखा खुल्छ उसले मान्छेहरूको बोटमा उसलाई पाउँछ र ऊ लगातार त्यहाँबाट निस्किने कोसिस गरिरहेको हुन्छ। यताउता गर्दा ऊ एउटा सामानको बिचमा फस्छ र निरन्तर घाम परिरहेको हुँदा ऊ निकै कमजोर हुन्छ र ऊ त्यही बेहोस हुन्छ। र त्यसपछि त्यहाँ एउटा मछुवारा आएर उसलाई पानीमा फालिदिन्छ र ऊ पानीमा गए पनि अझै पनि होसमा आउँदैन। त्यतिकैमा त्यहाँ एउटा डल्फिन आएर स्यामीलाई होसमा ल्याउने प्रयास गर्छ र जसो तसो गरेर स्यामी यता किनारसम्म आइपुग्छ र त्यहाँ किनारमा आएर सुत्छ। त्यतिकैमा कपल्सहरू त्यही बिचमा आइरहेका हुन्छन्। उनीहरूले स्यामीलाई बोकेर आफ्नो घर लिएर जान्छन्। जब स्यामीको आँखा खुल्छ उसले त्यहाँ देख्छ कि एउटा सानो बच्चा र एउटा फ्ल्याफी नाम गरेको बिरालोलाई देख्छ। उनीहरूले स्यामीलाई खाना पनि दिन्छन्, तर फ्ल्याफीलाई यो देखेर निकै रिस उठ्छ र फ्ल्याफीले स्यामीलाई एकदमै डर देखाउँदै भन्न थाल्छ कि तिमीले कहिले पनि मान्छेहरूको भरोसा नगर्नु, मान्छेहरूले तिमीलाई कतिखेर तिम्रो आहारा बनाउँछन् थाहा हुँदैन। त्यसपछि रातमा त्यही बच्चीको आमाले कहानी सुनाइरहेकी हुन्छन्। त्यही बेलामा फ्ल्याफी स्यामी भएको ठाउँमा गएर भन्न थाल्छ कि तिमी यहाँबाट भाग्ने के प्लान गर्यौ त, तर स्यामीले उसलाई केही पनि जवाफ दिँदैन र फ्ल्याफीले भन्न थाल्छ कि म पनि तिमीहरू जस्तै ओसनबाट आएको हुँ। त्यसपछि स्यामी खुसी हुँदै भन्न थाल्छ कि ओसनमा अरू जीवहरू पनि छन्। त्यसपछि अर्को दिन स्यामीले त्यहाँ एउटा बेरा नाम गरेको टर्टललाई भेट्छ र त्यो बेरा नाम गरेको टर्टलले भनिरहेको हुन्छ कि हामीलाई यहाँ बिजनेस पोलिसीको लागि मात्रै राखिन्छ, तिमीलाई यो ठाउँबाट जसो तसो गरेर निस्किएर आफ्नो घर जानुपर्छ। र त्यो कपल्सहरूले स्यामीलाई निकै ख्याल गरेर राखिरहेका हुन्छन् र स्यामीले भन्न थाल्छ कि मान्छेहरू त्यति नराम्रो पनि हुँदैनन्। त्यतिकैमा त्यहाँ फ्ल्याफी आएर स्यामीलाई डर देखाउँदै भन्न थाल्छ कि तिमी टेन्सन नलेऊ, तिमीहरूलाई आजको दिन मात्रै यस्तो गरिएको हो, आज भनेको क्रिसमस डे हो। बिरालाई त्यो मान्छेहरूले छोडिदिन्छन्। यो देखेर स्यामी एकदमै खुसी हुन्छ। त्यतिकैमा त्यहाँ फ्ल्याफी आएर स्यामीलाई फेरि पनि धम्काउँदै भन्न थाल्छ कि उसको सेल निकै साह्रो भयो, त्यस कारणले गर्दा उसलाई यहाँबाट छोडिदिएका हुन्। र त्यही दिन त्यतिकैमा त्यहाँ पुलिसहरू पनि आइपुग्छन् र पुलिसहरू आएर उनीहरूलाई त्यो ठाउँ खाली गर्नलाई भनिरहेका हुन्छन्। त्यतिकैमा फ्ल्याफी त्यहाँ स्यामी भएको ठाउँमा आएर फेरि पनि उसलाई धम्काउँदै भन्न थाल्छ कि तिमीसँग भाग्ने मौका योभन्दा अर्को कुनै छैन, तिमी त्यही भएर यहाँबाट अहिले नै भाग। स्यामी पनि लुकेर बसिरहन्छ र त्यहाँबाट भाग्न कोसिस गरिरहन्छ र उनीहरू पनि त्यहाँबाट गइसकेका हुन्छन्। र केही समय यसरी नै बित्दै गर्छ, स्यामी एक्लै नै बसिरहन्छ र एक दिन ऊ पानी भित्र जान्छ र उसलाई भोक लागेको कारणले गर्दा उसले काठ नै चपाउन थाल्छ। त्यो समुद्रमा निकै फोहोरहरू भइरहेको थियो र एउटा प्लास्टिक उसको मुखमा गएर अड्किन्छ। त्यतिकैमा त्यहाँ बिरा आउँछ र बिरा आएर स्यामीलाई बचाउँछ। स्यामीले बिरालाई देखेर एकदमै खुसी हुन्छ। त्यसपछि बिराले स्यामीलाई समुद्रको गहिराईमा लिएर जान्छ र त्यहाँ गएपछि स्यामीले निकै पेट भरि सीफुडहरू खान थाल्छ। त्यतिकैमा खाना खाइरहेको बेलामा स्यामीलाई एउटा आवाज आउँछ र ऊ चेक गर्नको लागि भनेर अगाडि बढ्छ। उसले त्यहाँ देख्छ कि अर्को पनि एउटा टर्टल त्यही छ, जसको पछाडि एउटा ठुलो सार्क परिरहेको थियो। र त्यो टर्टललाई बचाउनको लागि दुवैजना त्यहाँबाट भाग्छन् र एउटा पालमा गएर लुक्छन्। त्यसपछि त्यहाँ पछाडि बिरा आउँछ। बिरा आएर त्यो सार्कलाई एक पञ्च हानेर भगाइदिन्छ। त्यसपछि स्यामी र त्यो टर्टल कुरा गर्दै जाँदा थाहा हुन्छ कि त्यो अरू कोही नभएर स्याली हुन्छ, जसलाई स्यामीले वर्षौंदेखि खोजिरहेको थियो। र उनीहरू दुईजना भेटेर निकै खुसी हुन्छन्। त्यसपश्चात बेरा पनि त्यहाँबाट जान्छे र उनीहरू दुवैजना त्यहाँ निकै समयसम्म कुरा गर्दै रमाएर बसिरहेका हुन्छन्। जिन्दगीमा जति नै दुःख भए पनि हामीले सङ्घर्ष गरेर खुसीको आशा राख्नु पर्दछ, हामीले कहिले पनि हिम्मत हार्नु हुँदैन। यति भन्दा भन्दै स्यामीले स्यालीलाई फेरि पनि भन्न थाल्छ कि म दुनियाँभरि नै घुम्न चाहन्छु। स्यामीले संसार घुम्ने कुरा स्यालीलाई पनि सोध्छ र स्याली पनि उसँग संसार घुम्नको लागि तयार हुन्छ। त्योभन्दा पहिला उनीहरूले एउटा सिक्रेट बेसमेन्ट खोज्नुपर्ने हुन्छ र उनीहरू दुवैजना साथमा गइरहेका हुन्छन् र उनीहरूले त्यहाँ जाँदा जाँदै एउटा बोट भेट्छन्। त्यो बोटमा उनीहरूले अनेकौँ क्रिएचर्सहरू भेट्छन्। उहाँ उनीहरूले गोई पनि भेट्छन्, तर मिराना माछाहरूले उनीहरूलाई चारैतिरबाट घेरिसकेका हुन्छन्। त्यतिकैमा त्यहाँ एउटा इगल आएर स्यामीलाई टपक्क टिपेर लैजान्छ र एउटा उसको घोसलामा लगाएर राख्छ। ऊ घोसलामा बसिसकेपछि माथि निस्केर हेर्छ, उसले त्यहाँ एउटा सिप देख्छ। त्यतिखेर नै भने अचानक त्यो गुड भाँचिएर पानीमा खस्छ र पानीमा खसिसकेपछि स्यामीको भेट सेल्नासँग हुन्छ। त्यसपछि उनीहरू दुवैजना मिलेर त्यही सिपको पिछा गर्न थाल्छन्। तर अफसोस उनीहरूको केही कारणले गर्दाखेरि स्यामी र स्याली फेरि पनि छुट्टिनु पर्ने हुन्छ। स्यामीले स्यालीलाई धेरै खोज्छ, तर उसले कहीँ भेट्दैन। स्यामी अब फेरि पनि एक्लै हुन थाल्छ र ऊ एक दिन घुम्दा घुम्दै एकचोटि उनले ओल्ड टर्टल कपललाई भेट्छ र त्यो ओल्ड टर्टल कपलले एउटा टर्टलको बारेमा कुरा गर्छ जसको ढाडमा सार्कको दाँतको डाम छ। यो कुरा सुन्ने बित्तिकै स्यामी एकदमै खुसी हुन थाल्छ। त्यसपछि स्यामी स्यालीलाई खोज्नलाई फेरि पनि निस्किन्छ, तर जे गरे पनि उसले स्यालीलाई कहीँ पनि भेट्दैन। एकदमै चिसो ठाउँमा पुगेको कारणले गर्दा स्यामीलाई एकदमै चिसो लाग्छ, ऊ हलचल पनि गर्न सक्दैन। त्यति नै बेला भने केही व्यक्तिहरू आएर
स्यामीलाई ल्याब टेस्टमा टेस्ट गर्नको लागि लिएर जान्छन्। त्यतिखेर नै भने स्यामीले स्यालीलाई त्यहाँ देख्छ। स्यामीले स्यालीलाई देखेपछि ऊ त्यहाँ जान निकै आतुर हुन्छ। उसको भाषा कसैले पनि बुझ्दैन। त्यसपछि स्यामीलाई फेरि पनि त्यही बिरालो फ्ल्याफी मिल्छ र स्यामीले फ्ल्याफीलाई हेल्प मार्न खोज्छ। र त्यति नै खेर भने त्यहाँ फ्ल्याफीको ओनर पनि आइपुग्छ र उसको ओनर आउने बित्तिकै उसले स्यामीलाई देख्ने बित्तिकै चिनिहाल्छ कि ऊ स्यामी हो भनेर। र त्यति नै खेर भने स्यालीलाई पनि पानीमा छोडिदिन्छन्। स्यालीलाई पानीमा छोडेको देखेर स्यामी पनि हतार हतार गरेर पानीमा जान खोज्छ। स्यामी पानीमा जान खोजेको देखेर त्यो लेडीले उसलाई जान दिन्छ। पानीमा गइसकेपछि स्यामीले त्यहाँ अरू केही टर्टललाई पनि भेट्छ र अर्को टर्टललाई बचाउनको लागि उनीहरू जान्छन्। जब स्यामीले त्यो फसेको टर्टललाई देख्छ उनीहरूले एकअर्कालाई देखेर निकै खुसी हुन थाल्छ किनभने त्यो टर्टल अरू कोही नभएर रे हुन्छ। त्यसपछि उनीहरूले जसो तसो गरेर रेलाई पनि बाहिर निकाल्छन्। त्यसपछि रेले स्यामीलाई लिएर गएर एउटा केटी रितालाई भेटाउँछ जो कि उसको पार्टनर हुन्छ र स्यामीले पनि स्यालीको बारेमा भन्न थाल्छ। त्यति नै खेर भने रिताले स्यालीको बारेमा भन्न थाल्छ, मैले स्यालीलाई अघि नै यहीँ देखेको थिएँ र अब ऊ यहीँ बस्छ। जब स्यामी स्यालीलाई खोज्दै जान्छ उसले त्यहाँ जब स्यामीले स्यालीलाई अर्को टर्टलसँग देख्छ ऊ निकै निराश हुन्छ। उसले सोध्छ कि उसको नयाँ पार्टनर उसले खोजिसकेको छ। स्यामीले स्यालीलाई नभेटिकन रे र रिता भएको ठाउँमा आइपुग्छ र उसले सबै कुरा त्यहाँ जे देख्यो सबै रिता र रेलाई भन्छ। त्यतिकैमा रिताले भन्न थाल्छ कि अर्को टर्टल त्यो रोबी हो र त्यसले अर्कै टर्टललाई फ्लड गर्ने गर्छ। यो कुरा सुनिसकेपछि स्यामी एकदम खुसी हुन्छ र भाग्दै स्याली भएको ठाउँमा जान्छ र त्यति नै बेला दुर्भाग्यवश स्यालीको पछाडि फेरि पनि सार्क परिरहेको हुन्छ तर स्यामीले फेरि पनि स्यालीलाई बचाउँछ। त्यसपछि दुवैजना मिलेर खुसी हुन थाल्छन् र दुवैजना मेट बन्छन्। त्यसपछि हामीले प्रेजेन्ट समयमा देख्न सक्छौ जहाँ धेरै साना साना टर्टलहरू निस्केर रोडमा हिँडिरहेका थिए र रे र स्यामी मिलेर त्यो सानसानो टर्टलहरूलाई रोड क्रस गराउँदै थिए। त्यसपछि स्यामीले फेरि पनि त्यही खाल्टोमा आएर हेर्छ, त्यो खाल्टोमा एउटा टर्टल फसिरहेको हुन्छ। त्यो सानो टर्टलले स्यामीलाई हेल्प माग्छ र स्यामीले त्यो टर्टललाई देखेर आफ्नो सानो बेलाको कुरा याद गर्छ। त्यसपछि स्यामीले त्यो टर्टललाई बाहिर निकाल्छ र पानीमा जान थाल्छ र यसैको साथमै यो मुभीको यही इन्डिङ हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै भन्दै तपाईँहरू आजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।